बाबा रामदेव या स्वामी रामदेव इन्डियन योगा गुरु हुन् जसले आयुर्वेद र योगालाई छुट्टै पहिचान दिएका छन्। योगा र आयुर्वेदको ज्ञान दिन बाहेक उनले बिजनेस पनि गर्छन्। पतञ्जली पनि बाबा रामदेव र बालकृष्ण आचार्य भएर खोलेका हुन्। उनको नेटवर्थ $80 मिलियन यानि कि 9.4 अर्ब नेपाली रुपियाँ रहेको छ। निकै नै सामान्य जीवन जिउने भनिएका रामदेव बाबासँग निकै महँगा गाडीहरू छन्। सो आउनुहोस् आजको भिडियोमा उनका गाडीहरू हेरौँ। नम्बर 1 Land Rover Range Rover Evoque HSC Dynamics, price tag $55,000। यो गाडी नेपालमा आउँदा 3.4 करोड नेपाली रुपियाँ पर्छ। यो गाडी 2 लिटर L4 सिलिन्डर पेट्रोल इन्जिनको साथमा आएको हुन्छ जसले 177 हर्स पावर जेनेरेट गर्छ विथ 430 Nm अफ टर्क। माइलको कुरा गर्नुपर्दा 15.6 किलोमिटर पर लिटरको माइलेज दिन्छ र टप स्पिड हेर्ने हो भने 205 किलोमिटर पर आवर रहेको छ। यो गाडीको एक्सेलरेसन हेर्ने हो भने 0 देखि 100 किलोमिटर पर आवर एक्सेलरेट गर्न जम्मा 9.3 सेकेन्ड लाग्छ। नम्बर 2 jaguar XJL, प्राइस ट्याग $85,500। यो गाडीलाई 1.1 करोड नेपाली रुपियाँ पर्छ। एन्ड दिस कार कम्स विथ 3 लिटर सुपरचार्ज V6 डिजल इन्जिन जसले 301 हर्स पावर जेनेरेट गर्छ विथ 689 Nm अफ टर्क। माइलेजको कुरा गर्नुपर्दा 14.47 किलोमिटर पर लिटरको माइलेज छ र टप स्पिड हेर्ने हो भने 250 किलोमिटर पर आवरको यसको टप स्पिड छ। एक्सेलरेसन हेर्ने हो भने 0 देखि 100 किलोमिटर पर आवर एक्सेलरेट गर्न जम्मा 6.2 सेकेन्ड लाग्छ। नम्बर 3 महिन्द्रा स्कर्पियो। यो गाडी 2.1 लिटर L4 सिलिन्डर इन्जिनको साथमा आएको हुन्छ विथ जेनेरेट्स 140 हर्स पावर एट 320 Nm अफ टर्क। माइलेजको कुरा गर्नुपर्दा 16.36 किलोमिटर पर लिटरको यसको माइलेज रहेको छ र टप स्पिड यसको छ 165 किलोमिटर पर आवर। प्राइस हेर्ने हो भने नेपालमा यो गाडीलाई 60 देखि 65 लाखसम्म पर्छ। नम्बर 4 महिन्द्रा XUV 500 FWD। नेपालमा यो गाडीलाई 64 लाख रुपियाँ पर्छ। हर्स पावर हेर्ने हो भने 152.87 हर्स पावर जेनेरेट गर्छ विथ 360 Nm अफ टर्क। माइलेजको कुरा गर्नुपर्दा 15.1 किलोमिटर पर लिटरको माइलेज दिन्छ विथ 170 किलोमिटर पर आवरको टप स्पिड। अब हेरौँ आचार्य बालकृष्णको कार कलेक्सनको बारेमा। उनीसँग रेन्ज रोभर स्पोर्ट रहेको छ जसको प्राइस ट्याग नेपाली 4.8 करोड रुपियाँ पर्छ भने यो कार 5 सिट क्यापासिटीसँग आएको हुन्छ। 296 हर्स पावर जेनेरेट गर्छ विथ 400 Nm अफ टर्क र यसको माइलेज रहेको छ 13 किलोमिटर पर लिटर। टप स्पिड हेर्ने हो भने 284 किलोमिटर पर आवरसम्म जान सक्छ र एक्सेलरेसन हेर्ने हो भने 0 देखि 100 किलोमिटर पर आवर एक्सेलरेट गर्न जम्मा 4.3 सेकेन्ड लाग्छ। So there you have it. These were the car collection of Baba Ramdev and Acharya Balkrishna. Hope you will subscribe the channel and like the video if you like the content. Thank you.